तपाईँ नोटराउनुहोस् यदि तपाईँ चाहिँ स्ट्यान्ड लिएर स्ट्यान्डलाई लिएर माथि ती अपराधीलाई चाहिँ कारवाही गरि कारवाही गर्नुहुन्न भने मङ्गल थापाको लगायतको मान्छे पनि ब्याग हुन्छ पार्टी पनि ब्याग हुन्छ तपाईँलाई निकट भविष्यमा चाहिँ मङ्गल थापाको चाहिँ सल्लाह अथवा पार्टीको सल्लाह बिना तपाईँ अगाडि बढ्यो भने यसको जिम्मा दिनमा सार्वजनिक गएर क्यामरा अगाडि नै एउटा हातले क्यामरा समाउने अर्को हातले यसरी दुर्व्यवहार गर्नु भने पक्कै पनि कुनै पनि लाई आफ्नो हातमा लिएको जस्तो अब उहाँलाई अडचालिस घन्टासम्म बितिसक्दा पनि आफैले एकदम स्ट्रङ भएर लिन नसक्नुको पछाडि केही न केहीमा उहाँले भन्नुभएको छ आफूलाई अन्याय भएको कुराहरू त्यो चाहिँ कानुनबाट न्याय पाउनुहोस् होइन सामाजिक पुनस्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने अधिकार नेपालको संविधानले ने दिएको छ उहाँलाई म के अनुरोध गरेँ तपाईँ ब्याक स्टेप ब्याक ब्याक एक स्टेप हट्यो भने तपाईँलाई चाहिँ आगामी दिनमा नेकपाका समर्थकहरूले मङ्गल थापाका चाहिँ के अरे समर्थकहरूले मङ्गल थापाले तपाईँलाई सहयोग गर्ने छैन जुन किसिमको चाहिँ एउटा चाहिँ गुण्डगर्दी शैलीमा पुण्य गौतम दाईलाई मेरो अनरेबल हो म उहाँलाई सम्मान उहाँको विचारलाई सम्मान गर्न चा पुण्यजीले स्ट्यान्ड लिनु भएको छैन भनेर अहिलेको डिएसी गुनासो गर्नुभएको छ उहाँको स्ट्यान्डै छैन मङ्गलजी भन्नुभएको छ होइन स्ट्यान्ड उहाँले चाहिँ के स्विच अफ गर्ने होइन के अवराधी हो त भाइ स्विच अफ नगर्नुहोस्

होइन एउटा परत पत्रकारिता प्रेस काउन्टिङको एउटा इमेज प्रतिष्ठा जुन छ नि त्यो माथि हनन गरेर त्योभन्दा ठुलो न्यायाधीश बन्ने उहाँहरूको त्यस भए हामी मान्छे मार्दै हिँडाउँदा अनि देशको समस्या समाधान हो भोलि मङ्गल धले रोडमा हिँड्ने बित्तिकै मेरा बिरुद्ध हिँड्ने बित्तिकै हान्दिने त मुक्का कारवाही गर्ने न्यायाधीश आफै बन्ने त्यो त्यस छोड म बङ्गालसँग छैन क्या सर म लोकतन्त्रको अनुसार म उहाँलाई सल्लाह दिने हो कानुन अनुसार सल्लाह दिने म पनि केही होइन एउटा किसानको केही पाहाड छा छ है भनेर त्यस्तै कुराहरू त्यो आफ्नो ठाउँमा छ म एउटा किसानको छोरा यो मुलुकको नागरिक यो देशको युवा एउटा लेखक एउटा चाहिँ देशप्रति चिन्ता राख्ने मान्छे भएको ना के भन्छु आज मङ्गलथापामाथि अरे पुण्य गौतम प्रति आक्रमण भनेको मङ्गलथापा चाहिँ प्रति आक्रमण तिन करोड नेपाली जनता पनि माथिको आक्रमण हो <laughs> पुण्य दयले जुन किसिमको चाहिँ एक किसिमको आपराधिक चाहिँ समूहका गुन्डा म <laughs> त्यसलाई पत्रकार भन्दैन क्या सर गुण्डाहरूले जुन किसिमको आक्रमण भएको थियो त्यो भिडियो अनुराजीका कार्यकर्ता पार्टीका कार्यकर्ता सबैले हेरेको छ यसको माथि डायलग भएको छ डिस्कसन भएको छ पुण्य गौतम मान्छे होइन ह्युमानिजम डेरी वाट ह्युमानिजम डेरिडा सेज इफ यु रेस्पेक्ट अदर रेस्पेक्टर अदरेक्ट होइन मानव भइसकेपछि हामीले हामीले तपाईँलाई सम्मान गरेको तपाईँले मलाई गर्ने हो अनि चाहिँ एकपल्ट चाहिँ उहाँमाथि के अरे आक्रमण भइसकेको छ फेरि आक्रमण हुनु भनेको के हो दन होइन दादागिरी होइन सर मनलाल ला उहाँको लागि उहाँले मेरो भनेको मान्नुपर्छ मलाई पनि तपाईँको अरे म त नेपाली नारी हो भने म एउटा चाहिँ न्यायको बच्च्यधर लोकतन्त्रको पक्ष छैन को मिडिया भन्दै थिएन मङ्गल थापाजी हुनुहुन्छ र उहाँ विशेष गरेर आर्टिकल लेख्नुहुन्छ लेखक हुनुहुन्छ र डबल डिग्री पनि हुनुहुन्छ उहाँ एकदमै एजुकेटेड व्यक्तित्व हुनुहुन्छ र पछिल्लो समय एकदमै नेकपाको एउटा युवा नेताको रूपमा पनि उहाँ चिर परिचित हुनुहुन्छ आफ्नो आवाज न्यायको पक्षमा जनताको पक्षमा र यो देशको पक्षमा एकदमै डरो र खरो रूपमा प्रस्तुत गर्दै दिँदै आइराख्नु भएको छ र विषय आजको विषयवस्तु रहेको छ दुई दिन अगाडि मात्रै विगत दुई दिन अगाडि जो सामाजिक अभियन्ता अर्थात् पिएचडी स्कलर भनेर चिनिने पुण्य गौतममाथि एक किसिमको हमला भएको थियो प्रहार भएको थियो जो युट्युबर साथीहरूबाट युट्युबरको पत्रकार भनेर चिनिने साथीहरूबाट र यसको विषयमा केन्द्रित रहेर हामी भलाकुसी गर्न लागिरहेका छौँ म सर्वप्रथम मङ्गलजीलाई हार्दिकतापूर्वक यसलाई यहाँ सुन्नुहोस् अब, एस, एस अब देश एउटा चाहिँ समृद्धिको बाटो विकासको बाटोमा छ भताभङ्ग भएको छैन म के भन्न चाहन्छु भने कसैले आफ्नो स्वार्थमा कतैबाट परिचालन अपरेसन भएर मुलुकलाई दन्ततिर असमृद्धि र होइन चाहिँ एउटा चाहिँ सामाजिक सहिष्णुतालाई फलबलाउने कसैमा अधिकार छैन हाम्रो देशमा मुलुकी ऐन छ संविधान छ कानुन छ कानुनभन्दा ठुलो यो चाहिँ यो यो देशको चाहिँ प्रधानमन्त्री हुनुहुन्न चाहे राष्ट्रपति हुनुहुन्न चाहे चाहिँ एउटा चाहिँ किसानको छोरा चा, एउटा दलितको छोरा एउटा जनजातिको छोरा होइन कानुनको चाहिँ नजरमा कानुनको सन्दर्भमा हामी सबै चाहिँ बराबर हो नेपालको संविधान धारा तिन तिन हजार अठारमा इक्वालिटीका कुराहरू छ राइट टु इक्वालिटी समानताको जसरी चाहिँ कुनै पनि एउटा मान्छेले अथवा पुण्य गौतम हुन् चाहे कोही मङ्गल थापा हुन् म के भन्न चाहन्छु भने कसैले हामीले गलियो गलत गर्यो भने हाम्रो गलत तपाईँहरूले मिडियाकर्मी साथीहरूले भेटायो भने तपाईँले चाहिँ नेपालको कानुन बमो नेपालको संविधान नेपालको कानुनसम्म चाहिँ हामीले कारवाही गर्न सक्नुहुन्छ तर गलत गऱ्यो भन्दैमा चाहिँ आफ्नो चाहिँ मिडियाकर्मी साथी केही नाइन्टी नाइन पर्सेन्ट मिडियाहरू ठिक छन् तर केही चाहिँ कतैबाट चाहिँ गाइड भएका सधैँ समाजको चाहिँ कुबलो चाहने अ लोकतन्त्रलाई खतरामा चाहिँ पार्ने साथीहरूलाई म के भन्नु पत्रकारिताको नाउँमा ती पत्रकारलाई के भन्न चाहन्छु भने यदि तपाईँ अन्यायमा परेको छ तपाईँ चाहिँ चाहिँ अत्याचारमा पर्नुभएको छ होइन तपाईँलाई अत्याचार भएको छ तपाईँलाई हिंसा भएको छ तपाईँमाथि चाहिँ चरित्र हत्या भएको छ भने नेपालमा संवैधानिक अङ्गहरू छन् जस एउटा संवैधानिक अङ्गहरूमा हामी नेपाल प्रहरीलाई लिन्छु नेपाल प्रहरीमा सयमा चाहिँ फोन गरेर चाहिँ जो गलत हो जुन अपराधी हो जुन चाहिँ छाडातन्त्र हो त्यसलाई चाहिँ कानुनमा तपाईँले चाहिँ प्रहरीलाई के अरे निवेदन दिएर उसलाई कानुनको चाहिँ दायरामा ल्याउनु पर्छ भन्न चाहन्छु तर आफै न्यायाधीश भनेर आफै मिडियाकर्मी होइन धज्जा उडाउने मिडियाकर्मी भएर युट्युबरको नाउँमा चाहिँ अराजकतावादी युट्युबर चिन्तन बोकेका साथीहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने यदि तपाईँलाई नेपाल आमाको माया छ होइन पत्रकारिताको पाया छ जर्नालिस्टको मिनिङ र एक्जेसन तपाईँले भएको छ भने तपाईँ चाहिँ कानुनलाई चाहिँ के अरे पालना गरेर इम्प्लिमेन्टेसन गरेर कानुनका धारा उपधाराहरूलाई चाहिँ मानेर चाहिँ पत्रकारको रम्स एन्ड रेगुलेसन मानेर पत्रकारको स शा, के अरे श्रद्धा र प्रतिष्ठालाई मानेर तपाईँले चाहिँ अगाडि बढिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु पछिल्लो समयमा हाम्रो पार्टीको एउटा नेता पार्टीमा आस्थान गर्ने एउटा चाहिँ पुण्य गौतमजी माथि जुन किसिमको अन्याय अत्याचार भएको छ त्यस्ता अपराधीहरूलाई कानुनले पक्कै पनि चाहिँ कानुनले अहिले उहाँलाई चाहिँ अहिले प्रहरीले त्यहाँको मैले डिएसपी प्रदीप चाहिँ सिङ्गला भेटेको छु भाइ हामी अपराधीलाई कसैलाई पनि छोड छोड्दैनौँ भनेर जुन किसिमको एउटा रिभाइली के अरे विश्वासीय विश्वासनीय प्रतिबद्धता कमिटमेन्ट दिएको छ उहाँलाई हामीले धन्यवाद दिनुपर्छ होइन म यसो भन्नु के भन्नु नेपालमा त एक किसिमको ठुलोलाई चयन सानालाई ऐन भन्ने जुन एउटा भनाइ पनि छ एउटा थिएगोको रूपमा mm. चाहिँ हामी लिन्छौँ ठुल्ठुला धेरै घटनाहरू mm. उच्च पदस्थ व्यक्तिहरूको स्थानमा पनि घटेको छ mm. दरबार हत्याकाण्ड भनौँ मदन जनमन नेता मदन भण्डारीको हत्या भनौँ mm. पूर्वको साल मात्रै बलात्कार सामूहिक पछाडि चाहिँ निर्मला पन्तको हत्या भनौँ यस्ता ठुल्ठुला एकदमै अपराधिक एकदमै घटनाहरू घटेका छन् यसको छानबिन यसको हत्यारा अझैसम्म पनि पत्ता लाग्न सकेको छैन कुनै पनि सरकारले हिजो दुई हजार सात सालभन्दा अगाडिको सरकारदेखि अहिलेको जनगणतन्त्रको सरकारसम्मको हामी कुरा कुरा गरौँ अहिलेको सरकारलाई मात्रै दोष नदिऊँ अब तपाईँ एक शब्दमा भनिदिनुहोस् कि जुन चाहिँ पुण्य गौतममाथि तपाईँले भन्नुभयो अन्याय भएको छ उहाँहरूलाई कारवाहीको दायरामा हामी ल्याउँछौँ भनेर चाहिँ डिएसपीले तपाईँहरूलाई चाहिँ एक किसिमको प्रतिबद्धता जारी गर्नुभएको छ उहाँलाई साँच्चै कारवाही हुन्छ त अब यस्तो हामी के हो भने हामी सधैँ राम्रो बाटोमा राम्रो बाटेमा हामी हुनुपर्छ होइन न्यायिक पक्षमा हुनुपर्छ हामी लोकतन्त्रको पक्षमा हुनुहुन्छ तपाईँले भन्नुभयो हि हिजोका दिनहरूमा विभिन्न किसिमका थुप्रै घटनाहरू राजनीतिक घटनाहरू भएका छन् यसलाई रूपमा म स्वीकार्छु तर तपाईँले जुन चाहिँ वीरेन्द्रको राजा वीरेन्द्रको हत्या भयो होइन मदन भण्डारीको हत्या भयो होइन चाहिँ जसरी चाहिँ एउटा चाहिँ निर्मला बहिनी भनेको हाम्रो छोरी हुन् नेपालको छोरी हुन् जसरी चाहिँ यी अपराधीहरू चाहिँ के अरे अपराधहरूको चाहिँ के वातावरण त्यो चाहिँ मेन पावर त्यो जनशक्तिको अहिले चाहिँ कानुनले चाहिँ त्यो किसिमको चाहिँ एक किसिमको चाहिँ डिसिजन अथवा अपराधीलाई समात्न सकेको छैन यो साँच्चै लज्जासपत्र एउटा चाहिँ के जसको शक्ति उसको भक्ति छ अब हामी के भन्छौँ भने म त के भन्नु चाह भन्न चाहन्छु भने यो देशको नागरिक एउटा युवा एउटा लेखक एउटा किसानको छोरा भएको नाताले के के भन्न चाहन्छु भने मैले कानुन बुझे के बुझेको छु भने अहिले हामी सबै चाहिँ व्यक्ति स्वार्थमा लागेको कारणले अहिलेका अपराधीहरू कानुन धारामा नआउनु अर्को कुरा अर्को कुरा के भने नेपोटिजम र ने नेपोटिजमका आधारका कारणले गर्दा अहिलेका जुन किसिमको हत्यारा जन जननेता मदन भण्डारी राजा वीरेन्द्र होइन जस्ता चाहिँ लगायत निर्मला बहिनीको जुन किसिमको अपराधी पत्ता लगाएको छैन त्यो स्वाभाविक चाहिँ एउटा चाहिँ दनीय स्थिति छ किनभने मुलुकमा अपराधीहरू के छन् संरक्षण छन् पक्कै होइन पक्कै पनि छन् यो कुरा स्वीकार अब चाहिँ अब अब चाहिँ यस्ता अपराधीहरूलाई अहिलेको सरकारले केपी शर्मा ओलीज्यूले भन्नुभएको छ उहाँ अहिले एउटा चाहिँ स्वास्थ्यको एउटा चाहिँ के अरे उपचारको क्रममा हुनुहुन्छ उहाँले भन्नुभएको छ हामी लोकतन्त्रको लागि म जनताको सारथी बन्न चाहन्छु जनताको नेता बन्न चाहन्छु देश जनताको प्रधानमन्त्री बनिराख्नु के अरे बन्न चाहन्छु भनिरहँदा केही किसिमका कमजोरी अहिलेको सरकारका पनि छन् अहिले करेक्सन गर्नुपर्छ दुधले हामी कोही पनि नुहाएका के अरे नुहाएको छैन म मेरो पनि मङ्गलथाका पनि गल्तीहरू हुनसक्छन् तर मैले के छ भने हिजोको लेसन मेरो करेक्सन गल्ती मिस्टेकहरूबाट चाहिँ के गर्नुपर्छ सच्याउनु पर्छ भन्न चाहन्छु जुन किसिमको चाहिँ एउटा चाहिँ गुण्डगर्दी शैलीमा पुण्य गौतम दाईलाई मेरो आन्दोडी अनरेबल म्यान पनि हो म उहाँलाई सम्मान गर्नुपर्छ उहाँको विचारलाई सम्मान गर्न चाहन्छु उहाँको चाहिँ एउटा भिजनलाई सम्मान गर्न चाहन्छु उहाँको सामाजिक अभियन्तालाई के अरे त्यो किसिमको एउटा चाहिँ चाहिँ चिन्तनलाई म सम्मान गर्न चाहन्छु तर के भने यदि पुण्य यदि पुण्य गौतम वाजा रङ यदि उहाँ गल्ती हुनुहुन्थ्यो भने उहाँले उहाँका चाहिँ सन्तोष साहबको लगायतका दिव्य श्रेष्ठ मान्छेहरूले आफै न्यायाधीश बनेर उहाँलाई त्यसरी चाहिँ रोडमा चाहिँ हान्न मिल्दैन किनभने पत्रकारिता भनेको त एउटा यसको फरक चाहिँ पहिचान छ क्या सर आज पत्रकारिताको पत्रकार जर्नालिस्टहरूको के बेचत भएको छैन अहिले त्यो साथी वरिपरि लागेका मान्छेहरू कानुन कानुनलाई हातमा कानुनभन्दा ठुलो हो वहाँ मङ्गलधाफ कानुनभन्दा ठुलो हो संविधानभन्दा ठुलो हो okay. मलाई चाहिँ यो चाहिँ आचार्य लागेर रा आइरहेको छ क्या सर तपाईँ जस्तो एउटा पत्रकारहरू जो चाहिँ देशको चाहिँ परिवर्तनको लागि चौबिसै घन्टा चाहिँ खटिरहनु भएको छ ए यो कामलाई चाहिँ यो चाहिँ यसलाई चाहिँ कामलाई मैले चाहिँ एप्रिसिएसन प्रशंसा गर्नैपर्छ तर पुण्यजी तपाईँलाई म यो मिडियामार्फत के भन्न चाहन्छु भने तपाईँको पछाडि पार्टी छ मङ्गल थापा हुनु भनेको पार्टी हुनु तपाईँ नोटराउनुहोस् यदि तपाईँ चाहिँ स्ट्यान्ड लिएर स्ट्यान्डलाई लिएर माथि ती अपराधीलाई चाहिँ कारवाही गरि कारवाही गर्नुहुन्न भने मङ्गल थापाको लगायतको मान्छे पनि ब्याग हुन्छ पार्टी पनि ब्याग हुन्छ तपाईँलाई निकट भविष्यमा चाहिँ मङ्गल थापाको चाहिँ सल्लाह अथवा पार्टीको सल्लाह बिना तपाईँ अगाडि बढ्यो भने यसको जिम्मा तपाईँले लिनुपर्छ आगामी दिनमा मङ्गल थापा हुँदैन मङ्गल थापा भनेको न्यायको पक्षमा के अरे चाहिँ समृद्धिको पक्षमा न्यायको पक्षमा पीडितको पक्षमा ओका ओकालित गर्ने के अरे मान्छे हो पछिल्लो समयमा केही साथीहरूले भनेर छ मङ्गल थापा पार्टीको झोल्यो होइन झोल्यो भनेर तपाईँले विभिन्न किसिमको मेरो इन्टरभ्यूको कमेन्टमा चाहिँ म भन्छु मेरो चाहिँ विरोधीहरू मेरो चाहिँ के अरे विरोधीहरू मेरो इन्सपिरेसन मेरो स्रोतका पात्र हुन् म तिन तिनको विचारलाई तिनको बौद्धिकतालाई तिनको क्षमतालाई म सम्मान गर्छु तर चाहिँ पछिल्लो समयमा चाहिँ लोकतन्त्रको नाउँमा गणतन्त्रको नाउँमा केही चाहिँ टोयलेटका संयोजकहरू अभियन्ताहरू आफै भर्सारीबाट लिप्त भएका छन् होइन यो मुलुकलाई चाहिँ इन्टरनेसनल रबाट गाइडेड भएको छन् सिएनको एजेन्टबाट गाइड भएको छन् त्यस्ता साथीहरूले यो मुलुकको स्वाधीनता सराउ अधिकार र राष्ट्रिय एकतालाई संरक्षण गर्न सक्दैन यो यो देशको संरक्षण यो देशको स्वाधीनतालाई प्रोटेक्सन गर्ने प्रोटेक्टिभ गर्ने डिफेन्स गर्ने काम अहिलेको नेतृत्वले कङ्ग्रेसले गर्छ हामी जनजातिका भावनालाई बुझ्न चाहन्छौँ हामी किसानका भावनालाई बुझ्न चाहन्छौँ दरिन्द्र भावनालाई बुझ्न अहिलेको सरकार लागिरहेको छ होला नि केही कमजोरीहरू के अरे कमजोरीहरू अहिलेको सरकारका पनि होला नि यस्ता कमजोरीहरूलाई पनि म सचेन हुन्न आदरणीय कमरेड प्रचण्डज्यूलाई म चाहिँ अनुरोध गर्न चाहन्छु कमरेड तपाईँले जुन जुन किसिमको हिजो चाहिँ जनवर्गीय सङ्गठनका सर्वहारा वर्गका बेरोजगारी युवाका चाहिँ नारा लिएर जुन काम किसिमको स्लोगन लिएर तपाईँ नेपाली जनतामा त्यत्रो दस वर्ष जनयुद्ध लड्नु लड्नु भएको थियो त्यो के तपाईँको व्यक्तिगत स्वार्थमा गर्नुभएको थियो नेपाली सशस्त्र जन जनयुद्ध के तपाईँको चाहिँ फ्यामिलीको लागि मर्याएको थिए लोकतन्त्रको लागि मर्याएको थिए गणतन्त्रको लागि मर्याएको थिएँ म उहाँलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु अन्तिममा अलिकति जस्तो विषयवस्तुतिर आउँछ जस्तो विशेष गरेर तपाईँले पुण्य गौतम माथि प्रहार हुनु भनेको मङ्गल माथि प्रहार हुनु पार्टी माथि प्रहार हुनु हिसाबले तपाईँले लिनुभएको छ भने यो केसलाई होइन तपाईँले महसुस पनि गर्नु भएको छ त्यसरी अब पार्टीभित्र यो केसको छलफल भएको छ के मलाई चाहिँ पुण्य दयले जुन किसिमको चाहिँ एक किसिमको आराधिक चाहिँ समूहका गुन्डा म त्यसलाई पत्रकार भन्दैन क्या सर गुन्डाहरूले जुन किसिमको आक्रमण भएको थियो त्यो भिडियो अनुराजुका कार्यकर्ता पार्टीका कार्यकर्ता सबैले हेरेको छ यसको माथि डायलग भएको छ डिस्कसन भएको छ अब जसरी उहाँ छलफल छलफल के भने मङ्गल के अरे तपाईँ गएर पुण्यजीलाई भेटेर खास के हो रियालिटी इभेन्ट के हो होइन उहाँको गलत हो भने हामी करेक्सन गर्नुपर्छ उहाँले करेक्सन गर्नु आदेश आएको छ बुझ्न म बुझ्न आउँदा तपाईँलाई पुण्य जस्तै तँलाई तिमीलाई पनि आक्रमण होला हामीलाई कुनै पनि इन्टरभ्यू जान्दा हामीलाई जानकारी गर के अरे गर्नुपर्छ भनेर जुन किसिमको चिन्तन राखिएको छ म माथि जुन किसिमको एउटा चाहिँ सिरियसनेस राखेको छ त्यो ममाथि राख्नु भनेको पुण्य माथि राख्नु छ अहिलेको नेकपाका समर्थकहरू पुण्यको पक्षमा छन् किनभने पुण्यजीलाई चाहिँ अपराध के अरे अन्याय भएको छ अत्याचार भएको छ नेपालमा चाहिँ तपाईँ अपराध पिँढीको छ उहाँले चाहिँ आफूलाई अन्याय भएको कुराहरू त्यो चाहिँ कानुनबाट न्याय पाउनुहोस् होइन सामाजिक पुनस्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने अधिकार नेपाल संविधानले दिएको छ उहाँलाई हट्यो भने तपाईँलाई मङ्गल थापाका चाहिँ के अरे समर्थकहरूले मङ्गल थापाले तपाईँलाई सहयोग गर्ने छैन तपाईँले यो कार्यक्रम हामी डायलग गरौँ बस गरौँ तपाईँको फोन स्विच अफ छ मैले चाहिँ नाराजीलाई पनि आने तपाईँले पटक पटक हानेको छु म गौशाला पुगेर आएको छु देशविले के भनेको छ भने मङ्गलजी अब चाहिँ तपाईँले चाहिँ भन्दाखेरि प्रेसर दिँदाखेरि हामी लोकतन्त्रको पक्ष ऊ अपराध के अरे प्रमाण भेट्दाखेरि उहाँलाई चाहिँ हामीले कानुद्धारालाई यो केस हटाइदिनु अगाडि बढ्छ भनेको छ पुण्यजी पुण्यजीले स्ट्यान्ड लिनु भा भएको छैन भनेर अहिलेको डिएससीले गुनासो गर्नुभएको छ उहाँको स्ट्यान्डै छैन मङ्गलजी भन्नुभएको छ होइन स्ट्यान्ड उहाँले चाहिँ के हुनु स्विच अफ गर्ने होइन के अपराधी हो तपाईँ स्विच अफ नगर्नुहोस् मिडियाकर्मी तपाईँका हिजोका चाहिँ मिडियाकर्मी साथीहरू पनि तपाईँको चाहिँ नयाँको पक्षमा लागिराख्नु भएको छ

फोनको विषयमा मलाई थाहा छैन नि त फोन स्विच अफ छ मैले बिहान आने दुईपल्ट आने फोन स्विच अफ छ अहिले आएर स्विच अफ छ लाइन आएको छ अरे मैले देखिया छैन उहाँको चाहिँ म त न्यायको पक्षमा लाग्छु सर म कुनै पनि म उहाँलाई यो अपराधी के अरे यो प्रोटेक्सन गर्ने अहिलेको सम सरकार पनि छैन अपराधीलाई चाहिँ कानुनको दारमा ल्याउनु पर्छ नेपालको कानुन सम्बन्ध उहाँ चाहिँ अब वकिलहरूले के भन्छ समाजले के भन्छ होइन अनि उहाँका शुभचिन्तकले के भन्छ भन्दा पनि होइन कानुनले उहाँलाई अपराधीलाई उहाँ हानेको छ पिटेको छ त्यो गर्न पाइँदैन त्यो गर्न पाइँदैन यदि पुण्य र्मी साथीहरूको नाममा ती डनहरू हुन् के सर ती गुन्डा हुन् त्यस्तो गर्न पाइन्छ भने अहिले चाहिँ सरलाई एउटा सामान्य चाहिँ भिडियो नि उहाँलाई भित्र हाल्ने उद्देश्य भनेको के हो त्यो राजनीतिकरण होइन कतै कतैबाट चाहिँ उहाँहरू परिचालन छ अपरेसन छ अनि राजनीतिकरण गर्ने उहाँले चाहिँ फोटो खिच्न पाउँदैन भने बाहिरबाट अनि उहाँलाई त्यहाँभित्र लिएर के भन्छ निषेध गरेर हामी मुद्दा चलाउँछु के के चलाउँछु भन्यो क्या मलाई नि तपाईँको अरे म त नेपाली हुन नहारी हो भने म एउटा चाहिँ न्यायको पक्ष लोकतन्त्रको पक्ष त्यो मलाई थाहा छैन ती को हुन् ती ती सापकोटाका समर्थक मिडिया हुन् भन्दैथे होइन कानुनलाई आफ्नो हातमा लिने काम नगर भाइ तिमी म अनुरोध गर्न चाहन्छु अब उहाँले उहाँलाई चाहिँ सरासर मानहानीको मुद्दा चाहिँ दायर पनि हुनसक्छ उहाँ पुण्यमाथि मान मानहानीको चाहिँ ऊ पनि गराएको छ उहाँको चाहिँ एउटा मानव अधिकारले एउटा नेपाल मानव अधिकार छ होइन सुरक्षाकर्मीहरू छ के अरे सञ्चारकर्मीहरूले के छ तर त्यो हुँदाहुँदै एउटा न्याय न्याय दिने न्याय पाउने पीडितलाई अपराधीलाई कानुन त पराधीले त छ नि त अनि चाहिँ कोर्टले के भन्छ त्यही अनुसार जान्यो तर एउटा मानव अधिकार हनन गरेर होइन एउटा परत परकारिता प्रेस काउन्सिलको एउटा इमेज प्रतिष्ठा चुन्छ नि त्यो माथि हनन गरेर त्योभन्दा ठुलो न्यायाधीश भन्ने उहाँहरूको हो भए हामी मान्छे मार्दै हिँडौँदा अनि देशको समस्या समाधान हो भनी मङ्गलथापाले रणमा हिँड्ने बित्तिकै मेरा विरुद्ध हिँड्ने बित्तिकै हानिदिने त मुक्का कारवाही गर्ने न्यायाधीश आफै भन्ने त्यो त्यो छुट म बङ्गालसँग पनि छैन क्या सर मैले चाहिँ मेरा विरोधीहरूलाई कोही भेटेँ ल मैले तिनले हानिदिने अपराधीलाई कसले गर गर्दा मैले आफ्नो लिएर गर्ने भन्नु त उहाँलाई चाहिँ एउटा प्रहरीमा खबर गर्ने हो नि त नेपालीमा प्रहरी छैन नेपाली, नेपाली करे, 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 साँग, साँग, के समाजमा प्रहरी छैन देशको संरक्षित छैन प्रहरी उहाँको चाहिँ के अरे रुल्स एन्ड रेगुलेसनले के भन्छ कानुनले के भन्छ त्यही अनुसार हामी जाने किनभने हाम्रो एउटै मात्र उद्देश्य समृद्धि बनाउने होइन hmm. किन समृद्ध नेपाललाई खुसी नेपाल बनाउने कसरी हामी चाहिँ एउटा चाहिँ कल्चरल सोसाइटी कसरी बनाउने hmm. कल्चरल hmm. कम्युनिटी कसरी बनाउने hmm. एउटा प्रतिष्ठित बना hmm. समाज कसरी बनाउने वैज्ञानिक समाज कसरी बनाउने होइन परम्परावादी समाज होइन भेदभाव रहित वातावरण कहिलेसम्म बनाउने तपाईँ भन्नुहोस् न हामी एउटै मात्र जा जात हामी नेपाली हो जस्तो मगनजी तपाईँहरूको पार्टीभित्र एक किसिमको भारतीय सङ्गठनभित्र पनि पार्टीभित्र पनि छलफल भयो भन्ने कुरा तपाईँले गर्नुभयो तपाईँहरूको पार्टीले ठ्याक्कै आफू स्ट्यान्डमा बसेर त्यही हो अब लगभग अडचालिस घन्टा भइसक्यो कुटाइ खानुभएको अर्थात् हातपात भएको दुर्व्यवहार भएको भन्नु होइन अब उहाँलाई अडचालिस घन्टासम्म बितिसक्दा पनि उहाँले एक्सन

उहाँ चाहिँ एकदम एक चाहिँ उहाँलाई धम्क्याउने मैले होइन होइन अहिलेको सरकारले होइन के और... सरकार प... जो चाहिँ उहाँका अहिलेको पार्टीले कुनै पनि धम्की दिएको छैन उहाँलाई जो विपक्षीहरूले उहाँका चाहिँ षड्यन्त्र उहाँका चाहिँ कन्सपिरेन्सीहरूले षड्यन्त्रकारीहरूले जो चाहिँ देशको चाहिँ हित चाहने मान्छेहरूले कतैबाट डलरबाट गाडी गाडीमा नि त दुई चारवटा फेउरा छन् त्यो पुकार मिडियाले पनि हालेन अरे त्यो ज्ञानबहादुर साई साईको हो त्यो ज्ञानबहादुर साई भन्ने छ क्या ज्ञानबहादुर साई अब उताबाट पनि परिचालना भएको भन्ने कुराहरू मैले के अरे सोचेको छु आज विनयजिङ बस्ने त उहाँको विपक्षमा जानुभएको छ त्यहाँ गौशालामा यो भने त केही नै बुझ्नुपर्छ नि त रहस्य पुण्यजी तपाईँ मङ्गल थापा छ चौबिसै घन्टा तपाईँलाई प्रोटेक्सन गर्न मङ्गल थापा

ह्युमानिजम डेरी वाट ह्युमानिजम डेरिडा सेज इफ यु रेस्पेक्ट अदर अदर रेस्पेक्ट होइन मानव भइसकेपछि हामीले हामीले तपाईँलाई सम्मान गरेको तपाईँले मलाई गर्ने हो मैले कसैको गालामा हाने उसले चुप्लाएर बस्छ दही जमाएर बस्छ हातमा उसले हान्दैन भने अनि चाहिँ एकपल्ट चाहिँ उहाँमाथि के अरे आक्रमण भइसकेको छ फेरि आक्रमण हुनु भनेको के हो दन होइन दादागिरी होइन सर मनलाल दावा उहाँको लागि उहाँले मेरो भनेको मान्नुपर्छ म लोकतन्त्रको वा, अनुसार वा म उहाँले सल्लाह दिने हो कानुन वा वा अनुसार सल्लाह दिने म पनि केही होइन एउटा किसानको केही पाहाड छ है भनेर त्यस्तै कुराहरू त्यो आफ्नो ठाउँमा छ म एउटा किसानको छोरा यो मुलुकको नागरिक यो देशको युवा एउटा लेखक एउटा चाहिँ देशप्रति चिन्ता राख्ने मान्छे भएको नाम त के भन्छु आज मङ्गलथापामाथि अरे पुण्य गौतम प्रति आक्रमण भनेको मङ्गलथापा चाहिँ प्रति आक्रमण तिन करोड नेपाली जनता माथिको आक्रमण हो तिन करोड नेपाली प्रतिको यो क्या हेवा प्रवृत्ति हो मान्छे मार्दै हेरेर मुलुकको समस्या समाधान हुन्छ सर भोलि मान्छे मार्न पाउँछ भने कुड्न पाइन्छ नेपालमा रिफरमेन्ट सिद्धान्त किन आएको कहाँ गलत गर्छन् मान्छेले तर गलत गर्यो भन्दैमा के हुन्छ भने त्यसलाई पुरै जेलै मार्ने भन्दै होइन नि कानुनको कानुनसम्म त हामी जानु पर्दैन प्रक्रियामा छैन प्रोसिड चाहिँ अब लले के भन्छ वाट लसेज लसेजले के लले के भन्छ भने कानुन अपराधीलाई कुनै पनि हालतमा छोड्नु हुनु भन्छ यदि चाहिँ कानुनले के भन्छ संविधानले के भन्छ कुनै मान्छे गलत गर्यो भने कानुन र नेपाल के अरे सम्मत कारवाही हुन्छ भन्छ अनि चाहिँ हामी न्यायाधीश बनिदिने ठाउँ ठाउँमा गएर न्यायाधीश बनिदिने मङ्गल दादा कुनै चाहिँ उमनको पछाडि लाएर यो गरेँ म पार्टीको भिजन र समाजमा अन्याय परेका मान्छेहरूको बुझेर मात्र लाग्ने मान्छे हो होइन <laughs> पार्टीको लाइन समृद्धिको लाइन लोकतन्त्रको लाइन गणतन्त्रको लाइन होइन <laughs> समृद्धिको लाइन समाजवादको लाइन <laughs> र साम्यवादको लाइन लिएर बस गर्ने मान्छे हो मङ्गल दावा कुनै इन्डिभिजुअल ओरिएन्टेड होइन म समाज ओरिएन्टेड एम इन्फ्लुएन्ड बाई नियो मार्क्सिस्ट मैले भनिसकेको छु निक्र्क्सिस्टले के भन्छ भने आफ्नै पार्टीका चाहिँ के अरे नेताहरूको सामन्ती विरुद्ध पनि के भन्छ लडो भन्छ होइन मास अफ प्र के अरे प्रोडक्सनका मोड अफ प्रोडक्सनका कुराहरू गर हामी चाहिँ वैचारिक हिसाबमा चाहिँ देशलाई कसरी चाहिँ चाहिँ एउटा समृद्धिको बाटोमा लिने के अरे प्रडक्सनहरू उत्पादन जनशक्तिहरू उत्पादन गराउनु न परे सर्वहारा वर्गवाला के अरे युवाहरूलाई होइन शिक्षामा वञ्चित भएका युवाहरूलाई समाजको न्यायिक पक्षका पक्षबाट वञ्चित भएका युवाहरूलाई हामीले के गर्नुपर्छ साथ दिनुपर्छ उनीहरूको सपोर्ट गर्नुपर्छ तर चाहिँ अपराधीलाई हामी हामीलाई साथ दिनुहुन्न अपराधी मेरो बा मेरो भाइ होस् अपराधीलाई चाहिँ कानुनले के गर्छ सजाय गर्छ हामी डराउनु पर्ने कुनै कारण छैन साथी भोलि मङ्गल लाभा पुण्य गौतमसँग आक्रमण भयो केही गरेन भोलि मङ्गल लाभासँग आक्रमण होला अनि यसको चाहिँ जिम्मा कुनले लिन्छ पक्कै पनि कुनले लिन्छ ल भन्नुहोस् त होइन जर्नालिजमको रुल्स एन्ड रेगुलेसन भएर तपाईँको मिडियाकर्मी साथीहरू सबै भन्दैन जो चाहिँ गुण्डागर्दी चिन्तन भएका साथीलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँले कुन युनिभर्सिटीबाट जर्नालिज्मबाट चाहिँ ऊ गर्नुभएको अनि तपाईँ विधिको शासन के अरे अप्नाएर तपाईँले आफ्ना मिडियाहरू युट्युबरहरू खोल्नु भएको छ कि छैन होइन प्रेस काउन्टको निम रुल्स एन्ड रेगुलेसनमा बस्नु भएको छ नि कि छैन अनि चाहिँ युट्युबमा तर त त्यो के अरे सूचनाको हक छ प्रावेशिक हक हुन्छ प्राविशिक हकको कुराहरू पनि सामाजिक चाहिँ एउटा इस्यु बनाउने तपाईँकासँग कुनै पनि अधिकार छैन म भन्न चाहन्छु सर हस् यहाँको महत्त्वपूर्ण समय र सम्वादको लागि विशेष धन्यवाद दिन चाहन्छु धन्यवाद सर तपाईँले पनि मेरो एउटा चाहिँ विचार चाहिँ होइन एउटा लोकतन्त्रको लागि अन्यायमा परेका म्यान जस्तै चाहिँ पुण्य गौतमको बारेमा एउटा विचार आज यो समस्या भनेको केवल पुण्य गौतमको होइन यो तिन करोड नेपालीको समस्या हो भोलि <laughs> चाहिँ यदि पुण्य गौतमलाई कानुनले रक्षक संरक्षण गरेन कानुनले न्याय दिएन होइन सर के अरे समाजले न्याय दिएन तपाईँ हामीले न्याय दिएनौँ भने <laughs> भोलि यो देशमा चाहिँ मान्छे मार्दै हिँड्ने प्रक्रिया के अरे जनसङ्ख्या वृद्धि हुन्छ यस्ता चाहिँ सोच भएका साथीहरूलाई तपाईँ डिस्करेज गरेर समर्थन गरेर एउटा लोकतन्त्रको पक्षमा समृद्धिको पक्षमा भएर मानवीय अधिकारको चाहिँ एउटा चाहिँ बाटोमा लागेर मानव अधिकारलाई पनि चाहिँ के कर, अरे सिद्धान्तहरूलाई विकासका सिद्धान्त न्यायका सिद्धान्तहरूलाई चाहिँ बुझेर हामीले चाहिँ गलतको हो गएन चाहिँ ठिकको हो नराम्रोको भन्ने कुराहरू छुट्याएर हामी चाहिँ जो अन्यायमा परेछ त्यस्ता व्यक्तिहरूको संरक्षण र समर्थन हामी गर्नुपर्छ भन्दै धन्यवाद दिन्छु थ्याङ्क सो मच हजुर प्रिय देश अरेहरूको बिचमा हामीले संवाद गऱ्यौँ मङ्गल थापाजी हुनुहुन्थ्यो र विशेष गरेर यस्ता खालका क्रियाकलापहरू एकदमै निन्दनीय छ दर्शक मानवहरू विशेष गरेर कमी कमजोरी अन्जानमा र जानी जानी कोही कसैबाट पक्कै पनि भुल्चु भइहाल्छ तर पनि सार्वजनिक स्थलमै गएर क्यामरा अगाडि नै एउटा हातले क्यामरा समाउने अर्को हातले यसरी दुर्व्यवहार गर्नु भने पक्कै पनि कुनै पनि कानुनलाई आफ्नो हातमा लिएको जस्तो देखिन्छ जसले गर्दाखेरि यस्तो गतिविधि कोही कसैबाट अन्जानमा पनि नहोस् यही आग्रह गर्दै र कामना गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको पलको सहायत्री अझ अलङ्कार दिँदा चाहन्छु यहाँहरूको बाँकी पल सुतुस् सदैव खुसी रहनुहोस् नमस्कार